नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई कक्षा 11 को अकाउन्टिङ विषयको नयाँ पाठ्यक्रममा आधारित नमुना प्रश्नपत्रबाट यो भेरी सर्ट क्वेशनहरुको एन्सर बताउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नु होला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनु होला। विद्यार्थी मित्रहरू, हेर्नुस् त, यो नमुना प्रश्नपत्रमा तपाईहरुलाई 11 वटा चाहिँ अति छोटो उत्तर आउने प्रश्न सोधिएको छ र एउटा प्रश्नको उत्तर लेखे बापत तपाईहरुले 1 नम्बर प्राप्त गर्नुहुनेछ। अब यो 11 वटै प्रश्नहरुको म तपाईहरुलाई उत्तर बताउने छु है। हेर्नुस् त, यो पहिलो प्रश्नमा के लेखिएको छ? लेखा अभिलेखन भनेको के हो? यसलाई चाहिँ लेखा पालन पनि भनिन्छ है। व्हाट इज बुककीपिङ? अब विद्यार्थी मित्रहरू, यो लेखा अभिलेखन भनेको के हो? व्यवसायमा हुने आर्थिक कारोबारहरूलाई खाताहरूमा मितिगत क्रमानुसार व्यवस्थित रूपमा अभिलेख राख्ने प्रक्रियालाई नै लेखा अभिलेखन वा लेखा पालन भनिन्छ। यदि तपाईहरु अंग्रेजी माध्यमबाट लेख्दै हुनुहुन्छ भने तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ: बुककीपिङ इज एन act of recording financial transaction of a business in a set of books systematically in date wise order। तपाईले एक वाक्यमा उत्तर लेख्नु भयो भने 1 नम्बर प्राप्त गर्नुहुनेछ। अब हेर्नुस् त, अर्को प्रश्न नम्बर 2 मा के लेखिएको छ? लेखा विधिका कुनै दुई उद्देश्यहरू उल्लेख गर्नुहोस्। मेन्सन एनी टु अब्जेक्टिभ अफ अकाउन्टिङ। अब लेखा विधिका चाहिँ विभिन्न उद्देश्यहरू मध्ये दुईवटा उद्देश्य तपाईले लेख्नुपर्ने हुन्छ। जुन सुकै उद्देश्य पनि तपाईले लेख्न सक्नुहुन्छ। अब दुईवटा उद्देश्यहरू यस प्रकारका छन्। नम्बर 1, अभिलेखहरू राख्ने, टु मेन्टेन रेकर्ड। वित्तीय स्थिति दर्शाउने, टु सो फाइनेन्शियल पोजिसन। तपाईले अन्य उद्देश्य पनि लेख्न सक्नुहुन्छ। अब प्रश्न नम्बर 3 मा के लेखेको छ? हेर्नुस् त, मौद्रिक मापन अवधारणाको अर्थ लेख्नुहोस्। राइट द मिनिङ अफ मनी मेजरमेन्ट कन्सेप्ट। अब के हो त यो मौद्रिक मापन अवधारणा भनेको? विद्यार्थी मित्रहरू, मौद्रिक मापन अवधारणा लेखा विधिको त्यस्तो अवधारणा हो जसले के कुराको व्याख्या गर्दछ भने जुन कारोबारलाई मुद्रामा मापन वा व्यक्त गर्न सकिन्छ त्यसैलाई मात्रै खाताहरूमा अभिलेख राखिन्छ। अंग्रेजीमा लेख्दै हुनुहुन्छ भने तपाईले यसरी लेख्न सक्नुहुन्छ: मनी मेजरमेन्ट कन्सेप्ट स्टेट्स दैट ओन्ली दोज एक्टिभिटीज और ट्रान्जेक्सन व्हिच क्यान बी एक्सप्रेस और मेजर्ड in terms of money are recorded in the books of account। अब हेर्नुस् त, प्रश्न नम्बर 4 मा के लेखिएको छ? सन्तुलन, या त यो लिन भएछ है। यो सन्तुलन परीक्षणलाई परिभाषित गर्नुस्। यो सन्तुलन हो है। सन्तुलन परीक्षणलाई परिभाषित गर्नुस्। के हो त सन्तुलन परीक्षण भनेको? खाताहरूको गणितीय शुद्धता जाँच्ने उद्देश्यले आर्थिक वर्षको अन्तिममा तयार पारिने विवरणलाई सन्तुलन परीक्षण भनिन्छ। डिफाइन ट्रायल ब्यालेन्स भनेको छ, तपाईले अंग्रेजीमा यसरी लेख्न सक्नुहुन्छ: ट्रायल ब्यालेन्स इज अ स्टेटमेन्ट व्हिच इज प्रिपेयर्ड एट द एन्ड अफ द अकाउन्टिङ इयर टु फाइन्ड आउट arithmetical accuracy of the books of account। अब विद्यार्थी मित्रहरू, अर्को हेर्नुस् त, रेखाङ्कित चेक भनेको के हो? व्हाट इज क्रस चेक? अब यो क्रस चेक भनेको त्यस्तो चेक हो जसको अगाडिको माथिल्लो एक छेउमा विशेष निर्देशन दिएर अथवा निर्देशन बिनै दुई समानान्तर रेखाहरू खिचिएको हुन्छ भने त्यस्तो चेकलाई नै के भनिन्छ? रेखाङ्कित चेक भनिन्छ। हेर्नुस् त, यो आयतकार मैले यहाँ एउटा बनाएको छु। यो चेकको चाहिँ नमुना हो। अब यो चेकको चाहिँ यो एक छेउमा चाहिँ दुईवटा समानान्तर रेखाहरू तानिन्छ र त्यसको बीचमा चाहिँ विशेष निर्देशन दिन सकिन्छ अथवा नदिन सकिन्छ है। त्यस्तो चेकलाई भनिन्छ क्रस चेक। अब तपाईले अंग्रेजीमा लेख्न सक्नुहुन्छ: द चेक व्हिच इज क्रस बाइ टु प्यारलल लाइन्स विथ अर विथआउट ह्याभिङ स्पेशल इन्स्ट्रक्सन इज नोन एज क्रस चेक। अब यो क्रस चेकको तपाईलाई म एउटा चाहिँ विशेषता बताइदिन्छु है। जब तपाईले यो क्रस चेक चाहिँ ब्याङ्कमा लगेर प्रेजेन्ट गर्नुहुन्छ, ब्याङ्कले इमिडिएटली तपाईलाई क्याश दिँदैन। अब ब्याङ्कले के गर्छ भन्दाखेरि त्यो पेईको चाहिँ अकाउन्टमा त्यो पैसा के गरिदिन्छ? डिपोजिट गरिदिन्छ अथवा ट्रान्सफर गरिदिन्छ र तपाईले आफ्नै चेक के गर्नुपर्ने हुन्छ? इस्यु गर्नुपर्ने हुन्छ त्यो पैसा झिक्नको लागि। अब अर्को हेर्नुस् त, नम्बर 6 मा के छ? सैद्धान्तिक त्रुटिको बारेमा लेख्नुहोस्। राइट अबाउट एरर अफ प्रिन्सिपल। के हो त सैद्धान्तिक त्रुटि भनेको? विद्यार्थी मित्रहरू, लेखाशास्त्रको सिद्धान्तहरूको उल्लङ्घन भई वा अनुसरण नगरी भएका गल्तीहरूलाई सैद्धान्तिक गल्तीहरू भनिन्छ।
द एरर व्हिच इज कमिटेड इन द बुक्स अफ अकाउन्ट ड्यू टु इग्नोरेन्स अफ अकाउन्टिङ प्रिन्सिपल इज नोन एज एरर अफ प्रिन्सिपल। अब नम्बर 7 मा जाउँ त के लेखेको छ, जगेडा भनेको के हो, वाट इज रिजर्भ। अब विद्यार्थी मित्रहरू, आकस्मिक रूपमा भविष्यमा आउन सक्ने दायित्व तथा नोक्सानको रकमलाई भर्तेक वा पुरा गर्नका लागि मुनाफाबाट छुट्याइएको रकमलाई नै के भनिन्छ, जगेडा भनिन्छ। रिजर्भ इज अ पार्ट अफ प्रोफिट सेट असाइड बाई द बिजनेस फर्म to strengthen the financial position and to meet the future contingencies and losses। अब अर्को हेर्नुस् त नम्बर 8 मा के लेखेको छ, पुँजीगत खर्च र आयगत खर्च बीचको कुनै एक भिन्नता लेख्नुहोस्। राइट एनी वान डिफरेन्स बिट्विन क्यापिटल एक्सपेन्डिचर एन्ड रेभेन्यू एक्सपेन्डिचर। अब विद्यार्थी मित्रहरू, त्यस्ता खर्चहरू जुन खर्चहरू चाहिँ स्थिर सम्पत्ति खरिद गर्न र त्यो स्थिर सम्पत्तिको चाहिँ कार्यक्षमता वृद्धि गर्नको लागि चाहिँ गरिने खर्चहरूलाई के भनिन्छ भन्दाखेरि पुँजीगत खर्च भनिन्छ भने आयगत खर्च भनेको चाहिँ व्यवसायमा हुने दैनिक कार्य सञ्चालनहरू गर्नको लागि हुने खर्चहरूलाई नै के भनिन्छ, आयगत खर्चहरू भनिन्छ। द एक्सपेन्डिचर विच इज इन्कर्ड इन एक्वायरिङ पर्मानेन्ट एसेट अर इम्प्रुभिङ देयर एक्जिस्टिङ क्यापेसिटी इज नोन एज क्यापिटल एक्सपेन्डिचर एन्ड द एक्सपेन्डिचर विच इज इन्कर्ड इन म्यानेजिङ डे टु डे एक्टिभिटिज अफ द अर्गनाइजेसन इज कल्ड रेभेन्यू एक्सपेन्डिचर। तपाईँले यो लेख्न सक्नुहुन्छ। अब अर्को नम्बर 9 मा हेर्नुहोस् त के भनेको छ, ढपोट भनेको के हो, वाट इज ढपोट। अब यसको परिभाषा भन्नुभन्दा अगाडि म तपाईँलाई भन्छु, यो ढपोट चाहिँ सेहा स्यस्ता प्रणालीको चाहिँ तेस्रो स्टेप हो है। यो सेहा स्यस्ता प्रणाली खरिदार गुणावन्तले चाहिँ 1936 सालमा चाहिँ यो डेभलप गरेको चाहिँ यो अकाउन्टिङ सिस्टम हो, जहाँ चाहिँ 3वटा स्टेप हुन्थ्यो, एउटा सेहा, आवार्जे र धपोट। र धपोट चाहिँ ठ्याक्कै ब्यालेन्स सिट जस्तै हुन्छ। अब यो धपोटलाई कसरी लेख्ने त, धपोट सेहा स्यस्ता प्रणाली अन्तर्गत तयार पारिने अन्तिम प्रतिवेदन थियो जसमा चाहिँ आम्दानी र खर्चको सारांशलाई देखाइन्थ्यो। Dapot was the final report to be prepared under Seha Sesta Pranali, which showed a summary of revenue and एक्सपेन्डिचर। अब नम्बर 10 मा हेरौँ त के भनेको छ, बैंक नगदी किताबको परिभाषा दिनुहोस्। डिफाइन बैंक क्यास बुक। सम्पूर्ण सरकारी कार्यालयहरूले नगद तथा बैंकिङ कारोबारहरूको दुरुस्त अभिलेख राख्न र नगद कारोबारहरूमा हुन सक्ने हिनामिनालाई रोक्न तयार पारिने बहुमल्लीय खातालाई नै के भनिन्छ, बैंक क्यास बुक भनिन्छ। Bank cash book is a multi-columned ledger prepared by the government offices to keep record of cash and banking transaction to minimize the chances of misuse of cash। अब विद्यार्थी मित्रहरू अन्तिममा हेर्नुस् त 11 नम्बरमा के लेखेको छ, बजेट सिटको प्रयोग उल्लेख गर्नुहोस्। स्टेट द युज अफ बजेट सिट। बजेट सिट के को लागि प्रयोग गरिन्छ? अब मुख्यतः बजेट सिट चाहिँ बजेट नियन्त्रण गर्नको लागि के गरिन्छ, प्रयोग गरिन्छ, टु कन्ट्रोल ओभर द बजेट। विभिन्न समयमा चाहिँ बजेट खर्चको प्रतिवेदन पेश गर्न जुन चाहिने आधारभूत तथ्यहरू हुन्छ नि, त्यो पनि यसै बजेट सिटबाट प्राप्त गरिन्छ। त्यस्तै आगामी वर्षको लागि जुन अनुमानित बजेट तयार पार्नुपर्ने हुन्छ त्यसको लागि चाहिने सूचनाहरू पनि बजेट सिटबाटै प्राप्त गर्न सकिन्छ। अब तपाईले लेख्न सक्नुहुन्छ, टु मेन्टेन कन्ट्रोल ओभर बजेट, टु प्रोभाइड हिस्टोरिकल डेटा एन्ड एक्सपेन्डिचर्स एन्ड टु एसिस्ट फर एस्टिमेटिङ बजेट, टु मेक द एक्सपेन्डिचर विदिन द लिमिटेसन अफ बजेट। यी कुराहरू तपाईले लेख्न सक्नुहुन्छ। अब तपाईले एउटा लेख्दा हुन्छ। हस्त विद्यार्थी मित्रहरू, आजको भिडियो तपाईलाई कस्तो लाग्यो लाइक कमेन्ट शेयर गर्न नबिर्सिनु होला।